आसन्न सभा तथा प्रदेशसभा निर्वाचनको आचार संहिताका विषयमा आज निर्वाचन आयोगले प्रमुख दलका नेताहरूसँग छलफल गरेको छ छलफलमा सत्ता गठबन्धनका शीर्ष नेताले निर्वाचन आयोगबाट प्रस्तावित चुनावी आचार संहिताप्रति आपत्ति जनाएका छन् विशेष गरी प्रधानमन्त्री मन्त्री र स्थानीय तहका जनप्रतिनिधिले चुनाव प्रचार गर्न नपाउने प्रावधानमा सत्ता गठबन्धनले आपत्ति जनाएको हो आयोगले आचार संहितामा हस्ताक्षर गराउन आइतबार राजनैतिक दलका प्रमुख नेताहरूलाई बोलाएको थियो बैठकमा माधव नेपालले आयोगको आलोचना गरेका थिए आचार संहिता पढ़े न हस्ताक्षर कराने खोजे भन्द प्रस्तावित प्रावधान में आपत्ति जनाया थे उनके प्रत्यक्षतर्फ उम्मेदवार बनाऊं एक तिहाई महिला अनिवार्य आयोग ने लेखे पत्र को कामूनी हैसियत सोधे का थे कांग्रेस उपसभापति धनराज गुरूंगी रंत्री चुनाव प्रचार में रोक्ने प्रावधान बेठीकताओवादी का, का प्रतिनिधि लीलामणि पोखरे कांग्रेस र नेकता एसक धारणा दोहोरिया पचास हजार खर्च कर नक्ने उम्मेदवार साढ़े लाख जरिवाना तोके में आपत्ति जनाएका थिए उपाध्यक्ष सुभाष निङले भने स्थानीय चुनावको आचार संहिताकै बेला एमाले लिखित रूपमा दिएका सुझाव अहिले सत्ता गठबन्धनले हुबहु उठाएको भन्दै त्यसबेला एमाले आचार संहिता विरोधी पार्टीका रूपमा चित्रित गर्न मिडिया प्रयोग गरिएको बताएका थिए आयोगको बैठकमा प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेकपा एसका अध्यक्ष माधव नेपाल लगायत उपस्थित भए पनि एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड उपस्थित भएनन् यसैबीच आयोगले आसन्न प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वारहरूको खर्च सीमा बढाउने तयारी गरेको छ खर्च सीमा बढाइए पनि यसलाई वैज्ञानिक बनाउन लागि आयोगले जनाएको छ चौरात्तर सालको निर्वाचनमा प्रदेशसभातर्फ प्रति उम्मेद्वार पन्ध्र लाख र प्रतिनिधि सभातर्फ पच्चीस लाख रूपियाँ खर्च सीमा तोकिएको थियो त्यसको आधार पुष्टि नहुने भन्दै विरोध गरिएपछि आयोगले खर्च सीमाबारे नयाँ प्रस्ताव अघि सारेको हो प्रतिनिधि सभा र प्रदेशसभामा प्रतिनिधित्व गर्ने बाह्र दलका प्रतिनिधिलाई खर्च सीमाबारे छलफल गर्न मंगलबार बोलाइएको आयोगले जनाएको छ प्रतिनिधि सभा सदस्य निर्वाचन प्रत्यक्षतर्फ चौरात्तर सालको भन्दा प्रति उम्मेद्वार सात लाख रूपियाँसम्म खर्च बढाउने प्रस्ताव गरिएको छ त्यो निर्वाचनमा प्रतिनिधि सभातर्फ पच्चीस लाखको खर्च सीमा निर्धारण गरिएको थियो यो पटक तेत्तीस लाख रूपियाँ पुर्याउने आयोगको तयारी छ यस्तै प्रदेशसभातर्फ पनि खर्च सीमा बढाउने तयारी छ प्रदेशसभाका तीन सय तीस मध्ये पचपन्न निर्वाचन क्षेत्रमा पन्ध्र लाख एक निर्वाचन क्षेत्रमा सत्र लाख खर्च सीमा तोक्ने आयोगको प्रस्ताव छ